दलित भन्ने वर्ड मलाई वर्ड चाहिँ कहाँ भन्दाखेरि हिजोका चाहिँ एउटा शक्ति शासकहरूले चाहिँ एउटा बेनिफिट लिनको लागि उनीहरूलाई चाहिँ एउटा प्रलोभन पार्नको लागि उनीहरूलाई एउटा सपना बुन्नको लागि चाहिँ दलित भन्ने वर्ड हाल्यो। मेरो आमा छन् यहाँ आमाले मान्दैनन् यहाँ त्यहाँ भनेर चाहिँ त्यो जुन कुरा भनिएको रहेछ त्यसले गर्दाखेरि र अनि अर्को एउटा उहाँले भन्नुभएको थियो होइन उसो भए कोही मान्छे छ भने बस्ने पठाइदिउँ न भन्ने बित्तिकै जस्तो अब तपाईँको जस्तो दलित भइसके पछाडि उनीहरूले चाहिँ जो इन्डोर गर्ने चाहिँ एउटा चाहिँ चलन छ त्यो चाहिँ एकदम भक्तपुर ललितपुर विशेष गरेर यो ठाउँमा चाहिँ अझै पनि यस्ता खालको कुराहरू अझै पनि चाहिँ विद्यमान जस्तो देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। हामीलाई हेर्न बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज म यतिखेर छु समसामयिक विषयमा कुराकानी गर्नको लागि निर्देशक हरि उदासीसँग। स्वागत छ हरिजी। थ्याङ्क यू सर। नमस्कार। जुन अहिले यो सामाजिक सञ्जालमा चलिरहेछ, हिजो मात्रै घरपेटि रिहा आउनुभयो, सरु सुनारले चाहिँ नि कोठा मलाई भाडामा दिएन दलित भएको कारणले भनेर उजुरी गर्नुभएको थियो, हिजो रिहा आउनुभयो घरपेटि, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? अब यो 21 औं शताब्दीमा पनि यस्तो खालको एउटा कन्जर्भेटिभ जुन माइन्ड भएका मान्छेहरू अझै पनि छन्, न्यारो माइन्ड भएका मान्छेहरू अझै पनि छन् र विशेष गरेर अब यो हाम्रो काठमाडौँमा त यो कुरा अझै पनि विद्यमान छ। जस्तो बाहिर बरु चाहिँ एउटा दुर्गम ठाउँमा एउटा चाहिँ अविकसित ठाउँमा चाहिँ बरु यस्ता कुराहरू चाहिँ बरु बिस्तारै हटेर गइसकेका छन्, तर हाम्रो काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरेर यो ठाउँमा चाहिँ अझै पनि यस्ता खालका कुराहरू अझै पनि चाहिँ विद्यमान जस्तो मलाई लाग्छ। र जुन रूपा सुनारको कुरामा पहिला त मैले के सोचेको थिएँ भनेदेखि घरबेटीले आफ्नो घर भाडामा दिने नदिने उसको कुरा हो, होइन अब म टोटल्ली घर खाल्छ भने पनि अब म घर अब भाडामा म राख्दिनँ भन्दा पनि उसको खुसी हो। अनि भाडामा बस्न आउने मान्छे अथवा कोही मान्छे आयो भनेदेखि उसको इन्भेस्टिगेसन गर्नु पनि त्यो पनि स्वाभाविक हो। तपाईँ घर कहाँ हो, कहाँ बस्नुहुन्छ, के हो, कसो हो भनेर भनिसके पछाडि अर्को एउटा लास्टमा एउटा सोध्ने चलन छ, तपाईँको थर के हो, होइन यो प्रश्न हुन्छ। अनि थर के भन्ने बित्तिकै जस्तो अब तपाईँको जस्तो दलित भइसके पछाडि उनीहरूले चाहिँ जो इन्डोर गर्ने चाहिँ एउटा चाहिँ चलन छ त्यो चाहिँ एकदम गलत छ। अहिले आएर 21 औं शताब्दीमा पनि यो विकसित ठाउँमा सहर भनेको त अझ विकसित ठाउँ हो, होइन, त्यस कारणले यो कुरा अझै पनि चाहिँ तपाईँ यो जुन मानसपटलमा छ भनेदेखि यो कुरा नितान्त एउटा चाहिँ दुःख लाग्दो कुरो हो। र अर्को कुरो जुन यो जुन रूपा सुनारको कुरोमा चाहिँ उहाँले बताएअनुसार मैले के सुने भनेदेखि उहाँ भाडाको लागि जानुभयो अनि उहाँले सिधै भन्नुभयो म के समथिङ के को छोरी भन्नुभयो, होइन, म सुनारको छोरी अथवा कामीको छोरी भनेर भन्नुभएछ, होइन, त्यो कुरो एक्ज्याक्टली भयो, उहाँले फ्रेङ्क भन्नुभयो, होइन, त्यस पछाडि गएर ठिकै छ नानी म भरे फोन गर्छु भनेर भनिएको रहेछ अनि उहाँ निस्किनु भयो। पछि फोन गरिसके पछाडि होइन नानी अब भइहाल्यो, मेरो आमा छन् यहाँ आमाले मान्दैनन् यहाँ त्यहाँ भनेर चाहिँ त्यो जुन कुरा भनिएको रहेछ त्यसले गर्दाखेरि र अनि अर्को एउटा उहाँले भन्नुभएको थियो होइन उसो भए कोही मान्छे छ भने बस्ने पठाइदिउँ न नानी भनेपछि कस्तो अचम्म लाग्दो कुरो। अब त्यही मान्छे हो जो सबैलाई काट्दा रगत आउँछ, सबैले चाहिँ यो आकाश खुल्ला आकाश छ फेर्ने सास, बाहुनले एउटा सास फेर्ने अथवा चाहिँ दलितले अर्को सास फेर्ने, होइन, अथवा तल्लो जाति र माथिल्लो जातिमा चाहिँ फरक फरक सास चाहिँ यो हावा लिने त होइन, हावा एउटै हो, त्यस कारणले यो खुल्ला आकाश एउटै हो, आकाश एउटै हो, धरती एउटै हो, छाना एउटै भनेपछि यो खालको एउटा मानिसमा हुने एउटा विभेद एकदम गलत छ यो चाहिँ यो जातित्व कुरा। र उहाँले त्यो भनिसके पछाडि अनि बरु अर्को मान्छे पठाइदियो भन्दाखेरि एउटा अचम्म लाग्दो कुरो त्यो लाग्यो र स्वाभाविक हो, उहाँलाई पनि चित्त दुख्यो, त्यो ढङ्गले उजुरी गर्नुभयो र उजुरी गरिसके पछाडि जेल पछिसके चाहिँ जेल सजाय भइसके पछाडि अनि अर्को एउटा कुरो मैले सुनेको थिएँ हाम्रो चाहिँ के अरे शिक्षा मन्त्री, होइन, अहिले त हुनु चाहिँ हुनुहुन्न मलाई थाहा छैन है, फेरि अब मन्त्री त चिप्लिन्छन् अहिले मन्त्री भएका हुन्छन् भोलिपल्ट बिहान उठाएर चिप्लिसकेका हुन्छन् त्यो त मलाई एक्ज्याक्टली मलाई थाहा छैन। शिक्षा मन्त्री जो कृष्ण गोपाल श्रेष्ठ चाहिँ हुनुहुन्थ्यो उहाँ आफै आफ्नै गाडीमा लिन जानुभयो अरे भनेर मैले त्यो पनि हल्ला सुने भनेपछि अब शिक्षा मन्त्रीलाई मेरो प्रश्न यदि शिक्षा मन्त्री भने तपाईँले चाहिँ दिने शिक्षा तपाईँ शिक्षा मन्त्री जस्तो मान्छे तपाईँले दिने शिक्षा तपाईँ समाजमा के दिनुहुन्छ तपाईँले जो कि एउटा यो एउटा दलितको चाहिँ हिसाबले जुन आएको चाहिँ एउटा जो आएको वाद विवाद जो एउटा त्यो जो जो जुन पीडक हुनुहुन्छ जो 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 घरबेटी हुनुहुन्छ होइन त्यो जुन घरबेटी त्यो कुरालाई सरस्वती लिँदाखेरि त्यो कुरालाई सरस्वती लिँदाखेरि कृष्ण गोपाल श्रेष्ठ जसरी शिक्षा मन्त्री जानुभएको छ भनेदेखि उहाँले दिने शिक्षा के हो अचम्म लाग्दो कुरो। शिक्षा मन्त्री जस्तो जसलाई कानुनको पनि थाहा छैन ती मान्छे कानुन मन्त्री बन्छन्, जस्तो शिक्षाको एजुकेसन चाहिँलाई थाहा छैन त्यो शिक्षा मन्त्री बन्दो रहेछ, शिक्षा भनेको त्यही हो त, उहाँले त शिक्षा त ठुलो दिनुभएको छ त, होइन,
जो एउटा पीडकलाई चाहिँ एउटा चाहिँ उहाँले लिएर जानु भएको छ, एउटा चाहिँ यो चाहिँ लिन आउनु आफ्नै गाडीमा लिन आउनु शिक्षा मन्त्री आउनु भएपछि उहाँले त ठुलो शिक्षा दिनुभयो त, अब समाजले शिक्षा उहाँबाट ग्रहण गर्ने कुरा के हो होइन यी कुराहरू। त्यस कारण 21 औं शताब्दीमा आएर यो जातवादका कुराहरूमा दुःख दिने, अब जातवादको कुरामा होच्याउने चाहिँ जो मतलब तल्लो लेभल दर्जाले चाहिँ हेर्ने दृष्टिकोण, यी कुराहरू एकदम फरक कुरा छन्। र हामीले अब पनि समाजमा यस्तो खालको विकृति र विद्यमान रहन्छ भनेदेखि जसरी उहाँले उजुरी गर्नु पनि प्रत्येक ठाउँबाट यो सहनु हुँदैन, सहने हुँदैन, चाहे गाउँ होस् चाहे सहर होस् चाहे जुनसुकै ठाउँमा पनि भनिन्छ एउटा गरिन्छ अर्को। जस्तो यो कुरा त जात जातित्व कुरो त उहिले महेन्द्रको पालामा पनि यो विषय गइसक्यो भन्ने खालको कुरो कसले राख्यो जात? अब यसो कि जुन उजुरी दिनुभयो उहाँले दुई दिन तिन दिन लगाएर उहाँलाई राखियो पनि के अरे सरकारी कार्य उसको कार्यालयबाट कागजपत्र पुगेन प्रमाण पुगेन भनेर छुट्नु पनि हो। अब यसले चाहिँ समाजमा मेसेज के जान्छ? होइन उहाँले दलित जो हुनुहुन्छ उहाँले भन्नुभयो जस्तो छ घन्टा कुर्दा पनि कहिले के पुगेन कहिले के पुगेन भनेर चाहिँ भनिरहेको अवस्था मैले देखेँ। होइन उहाँ त्यो जुन रूपा सुनारले भनेअनुसार होइन उजुर लिने मानेन मानेन भनेर चाहिँ भन्नुभयो भने चाहिँ अब नियम कानुनहरू किन यस्ता खालको हुन्छन्? व्यक्ति पिछेका नियम कानुन लगाउने हो कि होइन अलिकति बोल्न सक्नेलाई अथवा अलिकति चाहिँ पहुँचदारलाई चाहिँ अर्कै कानुन, बोल्न नसक्ने गरिब निमुखा अथवा तल्लो दर्जाका अथवा दलित वर्गका यी कुराहरूमा चाहिँ के उहाँहरूलाई कानुन अर्कै लाग्ने हो कि? यी कुरा भन्नु पऱ्यो सरकारले। होइन कानुनै फरक हुन्छ, व्यक्तिपछि कानुन हुन्छ, व्यक्तिपछि चाहिँ नियमहरू लागू हुन्छ भनेर भन्नु पऱ्यो। नत्र मात्रै उजुरी नलिनुको कारण के हो र शिक्षा मन्त्री आफै गाडी लिएर चाहिँ एउटा चाहिँ जो हुनुहुन्थ्यो चाहिँ एउटा घरबेटी उहाँलाई लिन जानुको कारण के हो र उहाँले दिने शिक्षा के हो र हामी अनभिज्ञ छौँ र अनभिज्ञ मात्र होइन हामी आक्रोशित छौँ। सामाजिक सञ्जालमा अर्को एउटा कुरा चलिरहेको छ कि त सुनार हामी तिमीलाई कोठा दिन्छौँ तिमी हामीलाई कोठा देऊ भनेर नि एउटा चाहिँ कुरा चलेको छ सामाजिक सञ्जालमा। अब यो कोठा र कोठाको विषयमा चाहिँ मलाई एउटा अचम्म लागिरहेको छ। हुन त मैले के भनिदिएको छु भने म एउटा धरानको एउटा प्रोग्राममा थिएँ, धरानको एउटा जुन दलित समुदायको एउटा कार्यक्रममा मैले उहाँहरूलाई के भनिदिएको थिएँ भनेदेखि तपाईँहरूको सबभन्दा ठुलो कुरो यो वोर्डलाई खारेज गर्नुहोस्। सबभन्दा पहिला यो दलित भन्ने वोर्ड नै घाँडो छ, यो वोर्ड नै गलत छ, यो दलित भन्ने वोर्डमा वोर्ड चाहिँ कहाँ भनेदेखि हिजोका चाहिँ एउटा शक्ति शासकहरूले चाहिँ एउटा बेनिफिट लिनको लागि उनीहरूलाई चाहिँ एउटा प्रलोभन पार्नको लागि उनीहरूलाई एउटा सपना बुन्नको लागि चाहिँ दलित भन्ने वोर्ड राखिएको हो होइन। अनि त्यो वोर्डमा चाहिँ विभिन्न सपनाहरू बाँडियो, दलित कोटा पनि त्यही बेलामा छुट्याइयो, दलित कोटा चाहिँ त्यति बेला छुट्याइसके पछाडि अनि दलित कोटाको लिएर चाहिँ लालायित भनेर चाहिँ दलितहरू चाहिँ अगाडि बढ्नुभयो उहाँहरू पनि होइन। त्यो आफूलाई अपहेलित भनेपछि दलित भनेको दलिरहने हो नि त, आफू अपहेलित भएको कुरा उहाँहरूलाई थाहा छैन तर दलित कोटातिर चाहिँ उहाँहरू लालायित बन्नुभयो। त्यस कारणले यो पनि एक अर्थली हो, एक अर्थले चाहिँ यो दलित भन्ने शब्द खारेज गर्नुपर्छ। समानता यदि हो भनेदेखि उहाँहरूले पनि जति पनि दलित साथीभाइहरू हुन्छ दलित चाहिँ जनसमुदाय हुनुहुन्छ उहाँहरूले यो शब्दलाई खारेज गर्नुहोस् र यो वाद विवाद पनि उठ्दैन, केही पनि उठ्दैन। त्यस कारणले अनि यसमा लिने कोटाहरूमा चाहिँ कोटा जुन दलित कोटा आउँछ त्यसमा चाहिँ फेरि चाहिँ कथित उच्च वर्गका चाहिँ मान्छेहरू गैर दलितहरू चाहिँ त्यसमा चाहिँ फेरि आक्रोशित हुँदोरहेछन् कि हामीले दलित कोटा चाहिँ नपाउने यिनीहरू दलित लिएर कोटा लिने भनेर उनीहरू त्यो खालको चाहिँ उनीहरू भन्छ कि लेख्नुहोस् त कोटा लिने भनेदेखि अरे भट्टाई किन लेख्नुहुन्छ अरे विश्वकर्मा लेखिदिनुहोस् होइन, अरे तपाईँ चाहिँ त्यो चाहिँ किन चाहिँ पोखरेल लेख्नुहुन्छ विश्वकर्मा लेखिदिनुहोस् होइन, अरे तपाईँ चाहिँ त्यो चाहिँ किन शर्मा किन लेख्नुहुन्छ चाहिँ त्यो चाहिँ आएर परियार लेखिदिनुहोस् होइन, दलित कोटाकै तपाईँलाई आश छ भनेदेखि लेखिदिनुहोस् नि त, भन्नुहोस् तपाईँहरू तिन पुस्तालाई सच्याउनुहोस् तपाईँ दलित कोटाको आश गर्नुहुन्छ भनेदेखि होइन भनेदेखि यस्ता खालको चाहिँ आँडे गाँडे कुरा गरेर यताकाति यता दुवैतिर हानिन्छ नि त। यतातिर जो दलित भन्नेहरूलाई भने यो पनि खाना चाहिँ उछ यो एकदम यो शब्दले एकदम होच्याइरहेको छ, यो शब्दले अपहेलित गरिरहेको छ, यो शब्दले तल्लो वर्गमा राखिरहेको छ भनेदेखि उहाँहरू पनि दलित भनेर किन चाहिँ अगाडि बढ्नुहुन्छ? हिजोको दिनमा यी कुराहरू सबै त एउटा चाहिँ माओवादी शक्तिले चाहिँ ल्याइदिएको कुरा हो कि दलित भन्ने चाहिँ वर्डहरू चाहिँ उहाँहरूले दलित भन्ने छुट्याइदिनु उहाँहरूले छुट्याइदिनु भएको कि उहाँहरूले सपना बुनेर उहाँहरू चाहिँ एउटा चाहिँ दलितलाई एउटा चाहिँ एउटा आश देखाएर एउटा सपना र प्रलोभन देखाएर उहाँहरूले लिनुभएको थियो। आज त्यो कुराहरू घाँडो भइरहेको छ। स्वयं मैले सुनेको धरानकै कुरा प्रसङ्ग जोड्छु म, धरानमा एकजना चाहिँ साथी हुनुहुन्थ्यो उहाँ दलित हुनुहुन्थ्यो र अनि उहाँको चाहिँ गैर दलित साथी हुनुहुन्थ्यो अनि जाने हिँड्ने मजाले चाहिँ तपाईँको एउटै टेबलमा बसेर खाने एउटै चाहिँ गर्ने यावत कुराहरू अनि घरमा आएपछि एकछिन बस्नु है भनेर बाहिर राख्थ्यो अरे कि भित्र जान्थ्यो र त्यहीँ भित्रबाट बाहिरबाट हात मिलाएर बाई बाई गरेर पठाउँथ्यो भनेपछि यो कुरा अचम्म भयो। र अरू कतिपय त साथीहरू के हुनुहुन्थ्यो भने होटलमा पनि यो टेबलमा बस्यो र अर्को टेबलमा बस्ने कि मैले छुट्टा छुट्टै होइन हामी
इक्वेल भन्ने, हामी समान छौँ, हामी एउटै हौँ भन्ने, अनि त्यो चिया खाँदा पनि एउटा टेबलमा एउटा बस्छ, अर्को टेबलमा अर्को बस्छ भनेदेखि, अनि यिनीहरू एउटा राज्य सत्ता हाँकेर नि एउटा ठुला चाहिँ कुरा गर्नेहरू होइन, म हामी चाहिँ समाजका चाहिँ समाजलाई परिवर्तन गर्छु भनेर हामी चाहिँ आकाशै छेडेर परिवर्तन गर्छु, धरती नै फुटालेर परिवर्तन गर्छु होइन, खाना पनि कति यहाँबाट खानु, अब यताबाट खाने खाएर चाहिँ परिवर्तन गर्छु भन्नेहरू, चौतारोलाई लो चाहिँ एउटा एक्लै चौतारोलाई लोकतान्त्रिक चौतारो बनाउनेहरू होइन, चोकलाई गणतान्त्रिक चौतारो बनाउनेहरू होसियार रहेछ नै त यस्ता कुराहरू। र यही विषयलाई लिएर चाहिँ उपचुनावको विषयलाई लिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि समर्थन गरेर बोल्नुभयो। अरे यिनीहरू त यिनीहरूका कुरा बाबुराम भट्टराई अब नि त्यो प्रचण्डको कुरा गर्ने हो त भाइ, यिनीहरू त जहाँ पूर्वमा ग लिम्बूहरूसँग लिम्बूको लुगा लाउँछ, नेवार समुदाय छ नेवारको लुगा लाउँछ, तामाङ समुदायको तामाङको लुगा लाउँछ होइन, जाँडा बेनिफिट हुन्छ त्यतातिर जाने हो नि यिनीहरू, दही चिउरे हुने यिनीहरू, यस्ताका पनि कुरा गर्नु, जसको बाबुराम भट्टराईको त म जिल्लामा पुगेर आएको छु कि त्यो जिल्ला बिगट छ होइन, न एजुकेसन छ न शिक्षा छ न स्वास्थ्य छ न विकास छ, त्यस्ता अहिले गएर ठाउँबाट आएका मान्छे के गा यहाँ चाहिँ त्यो यस्ता खालका कुरा गर्नु, परिवर्तनको कुरा गर्छन्, यस्ता कुरा त घाममा सुकाइदिनु, बाबुराम भट्टराई कुराहरू घाममा सुकाइदिनुहोस्। अब के यो जुन इस्यु त आइहाल्यो, यो नभएको पहिला पनि भइरहेको घटना हो, अहिले इस्युमा देखिएको हो होइन, अब के दलितहरूले चाहिँ सजिलै कोठा पाउँछन् त उसो भए होइन, सजिलो कोठा भन्दा नि अब कोठाकै आस गरियो भने त उहाँहरू तलै बस्नुहुन्छ, जस्तो होइन यो यो यसरी एउटा रूपा सुनारले उजुरी गरेर यो चाहिँ सामाजिक सञ्जालमा आउँदैमा हरि उदासले बोल्दैमा यो परिवर्तन हुँदैन, यो विद्यमान जहाँ छ त्यहीँ रहन्छ होइन, अहिले पनि बुढापाकाहरू छन्, मैले भने नि सहरमा बरु गाउँमा त्यो छैन होला, सहरमा तपाईँ इनार देख्नुभयो भनेदेखि त्यो इनारमा पानी निकाल्ने बेलामा दलितलाई त्यहाँ इन्ट्री हुँदैन, बुझ्नु भएन, दलितले त्यो इनारबाट पानी निकाल्न पाउँदैन अहिले पनि, अहिले पनि यही सहरमा, बुझ्नु भएन, बरु मैले भने बरु गाउँमा बुझिसकेका छन् जानिसकेका छन् गाउँमा बरु त्यो हटिसकेको छ त्यो संस्कार भनेपछि, सहरमा त शोषक र शोषण चाहिँ गर्ने बाहेक केही पनि छैन, र हिजोको दिनमा त्यही गाउँबाट झरेकाहरू त्यही गाउँबाट चप्पल पड्काएर झरेकाहरू सहरमा आएर घर बनाउँदैमा गाडी चढेर हिँड्दैमा अथवा एउटा बाइक घरमा राख्दैमा यिनीहरूको सोच त्यो गोबरभन्दा पनि तल्लो लेभलको तल्लो दर्जाको छ, त्यस कारणले त्यही मान्छेहरू यहाँ सहरमा बसेका हुन्, त्यही कारणले पनि यो विद्यमान छ। हस् हरिजी, यति समय अनि आफ्नो विचारको लागि धन्यवाद। हस् थ्याङ्क यू सो मच।